नमस्कार, फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, ट्रिपर नपुग्ने सहर हुँदैन। यसो भन्दा ट्रिपर चालक र ट्रिपरका साउजीहरूलाई साह्रै नमिठो र नरमाइलो लाग्यो होला। तर के गर्नु, भइरहेको छ न यस्तै। यो कार्यक्रम तयार गर्नु पूर्व मैले केही ट्रिपरका चालकलाई भेटेँ। ट्रिपरको बनावटदेखि अन्य विविध पक्षबारे उनीहरूसँग भलाकुसरी पनि गरेँ। ट्रिपर झट्ट हेर्दा हेभी गाडी जस्तो देखिए पनि वास्तवमा यो दायाँ बायाँ मोड्न सजिलो हलुका सवारी हो। यसको पिकअप राम्रो छ। चालकको कम मेहनतमै जतासुकै सुलुलु बग्छ। चलाउन सजिलो गाडी लापरवाह चालकको हातमा परेपछि के हुन्छ भन्ने उदाहरण त भनिरहनु पर्दैन होला, सुनाइरहनु पर्दैन होला। तथ्याङ्क आफै पनि बोलिदिइहाल्छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 मा प्रदेश 1 का विभिन्न स्थानमा 78 वटा ट्रिपर दुर्घटनामा 21 जनाको मृत्यु भयो भने 69 जना घाइते भए। यो चालु आर्थिक वर्षको आजसम्ममा प्रदेश 1 मा 81 वटा ट्रिपर दुर्घटनामा परि 17 जनाको ज्यान गएको छ भने 65 जना घाइते भएका छन्। दर्शक महानुभाव, ट्रिपर कुदाउने अधिकांश चालक कम अनुभवी र आला काँचा छन् भनेर भन्ने गरिन्छ। 30 वर्षभन्दा कम उमेरका बढी छन्। कतिले भर्खरै लाइसेन्स लिएर गाडी चलाउन थालेको ट्राफिक प्रहरी बताउँछ। केही वर्ष यता अनुभवी चालक धमाधम विदेशिनुले ट्रिपरको स्टेयरिङ भर्खरै लाइसेन्स पाएका आला काँचाका हातमा गएको देखिन्छ। हातमा स्टेयरिङ पाएपछि संसारै जिते जस्तो ठान्ने त्यस्ता चालक सवारी नियम उल्लङ्घन गर्न धक मान्दैनन्। हामी कहाँ त्यसै पनि सीमाभन्दा बढी गतिमा चल्ने सवारीलाई बिरलै कारबाही गरिन्छ। गति सीमा तोकिएको भए पनि त्यो नियम कसैले मान्दैनन्। ट्रिपर चालकहरू यसैको फाइदा उठाउँछन्। आजको फोकस न्यूज यही ट्रिपरको लापरवाहीका विषयमा केन्द्रित छ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। सडकमा ट्रिपरकै साम्राज्य, ट्रिपर गुड्दा आङ नै सिरिङ्ग। दर्शकवृन्द, झापासहित मुलुकभर सवारी दुर्घटना बढिरहेका छन्। त्यसमा पनि मालवाहक सवारी ट्रिपरका कारण हुने दुर्घटना धेरै छन्। साइकल, स्कुटर र मोटरसाइकलमा यात्रा गर्नेहरूका लागि ट्रिपर ठुलो आतंक बनेको छ। ट्रिपरले सडकमा हिँड्ने जो कोहीको आङ नै सिरिङ्ग बनाउँछ। एक त ठुलो सवारी, त्यसमा पनि तीव्र गति। सडकमा 2 पाङ्ग्रे सवारीका साधनमा यात्रा गर्ने मात्रै होइन, सडक किनारामा बस्ने पनि बाटोको ट्रिपर देखेर तर्सिने गरेका छन्। झन् अनियन्त्रित गतिमा दौडने ट्रिपरले साना सवारीको बाटो नै होइन झै गर्ने व्यवहारले सर्वसाधारण आतंकित बनिरहेका हुन्छन्। चैत 16 गते काठमाडौँको सुन्दरी जलमा ट्रिपरको ठक्करबाट 2 जना स्कुले बालबालिकाको ज्यान गयो, 1 जना घाइते भए। यो पछिल्लो घटना मात्रै हो। देशभर हुने सवारी दुर्घटनाको तथ्याङ्कमा सबैभन्दा धेरै मालवाहक सवारीबाट दुर्घटना भएका छन् भने ट्रिपरकै कारण धेरै दुर्घटना हुने गरेका छन्। ट्रिपरबाट हुने दुर्घटना न्यूनीकरणका लागि सरकारले विभिन्न प्रयास पनि नगरेको होइन। कहिले राति मात्रै गुड्न दिने त कहिले टाइम कार्डको प्रयोग गर्ने। तर यी सबै काम प्रभावकारी नभएकाले नै ट्रिपरबाट हुने दुर्घटना बढिरहेका छन्। सरोकारवाला निकायले ट्रिपरका कारण दुर्घटना बढेको बताए पनि ट्रिपर व्यवसायी भने आफ्नो कारण दुर्घटना भएको भन्ने कुरा कदापि स्वीकार्दैनन्। साना सवारीका चालक अनुशासित भए दुर्घटना कम हुने भनेर उनीहरू दाबी गर्छन्।
चाहे जे भए पनि ट्रिपर आतंक आम नेपालीका लागि नै समस्या बनेको छ। यति बेला यसको उचित समाधान खोज्न सरोकारवाला निकाय सचेत हुन आवश्यक छ, अन्यथा सर्वसाधारणले ढुक्कले सडकमा निस्कने अवस्था नबन्न पनि सक्छ। दर्शक महानुभाव, अर्को कुरा पनि भनिहालौँ, ट्रिपरको बलियो बनावटले पनि चालकलाई लापरवाह हुन प्रेरित गरेको देखिन्छ। केही ट्रिपर चालकसँगकै कुराकानीलाई आधार मानेर मैले यो भनिरहेको छु। ट्रिपरलाई सानोतिनो ठक्करले खासै असरै गर्दैन, यसको ठक्करले भने अर्को सवारीलाई ठुलो क्षति हुन्छ। यसले चालकमा त्यसै पनि डर कम हुन्छ। यताउता ठोकिहाले पनि आफू सुरक्षित रहन्छु भन्ने सोचले चालकलाई लापरवाह बनाउने देखिन्छ। ट्रिपरबाट ज्यान गुमाउने मध्ये अधिकांश मोटरसाइकल, स्कुटरका चालक अनि पैदल यात्री छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा धेरै ट्रिपर दुर्घटना भएको देखिन्छ। हुन त मरुभूमि, चट्टानी बाटो अनि अफरोडका लागि बनाइएको ट्रिपर व्यस्त र मध्य सहरमा कुदाउँदा दुर्घटना बढिरहेकै छ। एन्टी लक ब्रेकिङ सिस्टम ABS नभएका, ठुला पाङ्रा भएका 6 सिलिन्डर सहित हाइड्रोलिक इन्जिन युक्त यस्ता ट्रिपरहरू सहरी बाटोमा गुडाउनु प्राविधिक रूपमै गलत भएको विज्ञहरूले भनिसकेका छन्। अब चाहिँ थप प्रसङ्ग जोड्दैछु यो रिपोर्टमा। ट्राफिक नियमको धज्जी उडाइँदा पनि नियमनकारी रमिते किन? दर्शकवृन्द, सडकमा ट्रिपर र ट्र्याक्टरको ज्यादतीको विषयमा जानकार नहुने को नै पो होला र? एक त क्षमताभन्दा बढी कसैले पनि सवारी साधनमा केही पनि बोक्न नपाउनु पर्ने हो, तर यहाँ खुल्ला रूपमा यस्तो नियमको धज्जी उडाइरहँदा नियमनको जिम्मा पाएकाहरू मुख दर्शक बनेर बसिरहेका छन्। क्षमताभन्दा माथि निर्माण सामग्री बोक्ने र त्यो पनि सडकमा धेरैलाई असर पुर्याउने कार्य हुँदा समेत यसमा सम्बन्धित निकायहरूको ध्यान गइरहेको देखिन्न। बुझ्ने भाषामै भन्ने हो भने आजभोलि एक तवरले सडकमा ट्रिपरकै साम्राज्य चलिरहेको झैँ भान हुन्छ। हुन त कतिपय ठाउँहरूमा भित्री सडकहरूमा ट्रिपर चलाउन नपाइने भनेर बारम्बार छलफल र बहस नभएका होइनन्। कतिपय ठाउँमा त सूचना नै पनि टाँस भएका छन्, तर यहाँ तीव्र गतिमा ट्रिपर चलिरहेकै छन्, त्यो पनि क्षमताभन्दा बढी निर्माण सामग्री बोकेर। डालाभन्दा माथि समेत निर्माण सामग्री बोकेर धुलो उडाउँदै ट्रिपर र ट्र्याक्टर हुर्किँदा नियमनकारी निकायहरू यो देखेको नदेखे झैँ गर्छन्। नियम कानुन निर्दोलाई मात्रै लाग्ने हो कि सबैलाई? प्रश्न जटिल छ। ट्रिपरमा डालामाथिसम्म बालुवा ढुङ्गा हालेर नछोपिकन ल्याउँदा हावाहुरीले उडाएर पैदल यात्रीदेखि अन्य सवारी साधन कुदाउनेलाई पनि समस्या हुन्छ। यसबाट हुन सक्ने सम्भावित दुर्घटना र जोखिम रोक्नका लागि स्थानीय प्रशासन, ट्राफिक प्रहरी तथा सरोकारवाला निकायहरू किन मौन छन्? यो रहस्यकै गर्भमा छ। ट्रिपर र ट्र्याक्टरमा नछोपी जोखिमयुक्त तवरले निर्माण सामग्री बोक्दा उनीहरूलाई किन कारबाही हुँदैन? यो विषयमा बारम्बार कुरा उठाउँदा पनि सरोकारवाला निकायहरू किन चुप? यहीँबाट शङ्का किन नगर्ने? यस्तो गम्भीर विषयमा पनि मौन बस्नुको अर्थ के हो? त्यो त ऐना जस्तै छर्लङ्गै छ नि, होइन र? आजभोलि त यस्तो अवस्था छ कि ट्रिपर वा ट्र्याक्टरको पछि कुनै सवारी साधन कुदाउनु पर्यो भने कतिखेर दुर्घटनामा परिएला भन्ने चिन्ता गर्ने अवस्था सृजना भएको छ। बालुवा तथा निर्माण सामग्री बाटोमा फुसफुस झार्दै हिँड्ने, हावा आउँदा धुलो छर्दै हिँड्ने ट्रिपर र ट्र्याक्टर ट्राफिक प्रहरीको आँखाले या त देख्दैन या त देखेर पनि उनीहरू नदेखे चाहिँ भइदिन्छन्। यो उनीहरूलाई नै थाहा होला। डेढाको हिसाब भन्दै क्षमताभन्दा बढी सामग्री बोकेर
ट्रिपर र ट्र्याक्टर सडकमा हुर्किँदा ज्यान जोगाउन भाग्ने अवस्था हुँदा समेत यसमा सरोकारवाला निकाय रमिते बन्नु कतिसम्मको लाजा मर्दो अवस्था होला। कमसेकम यस्तो गर्नेलाई कारबाही गर्ने हो र निरुत्साहित गर्ने हो भने पनि दुर्घटनामा धेरै कमी आउन सक्थ्यो कि? चालकले दायाँ बायाँ र टायरसम्म सजिलै देख्न सक्ने ढोका, चारैतिरको दृश्य देख्न सकिने 360 डिग्री क्यामेरा, आकस्मिक ब्रेक प्रणाली, अगाडि पछाडि रहेका गाडीको दूरी थाहा हुने सेन्सर जस्ता कुनै विशेषता नभएका र राम्रोसँग मर्मत समेत नगरिएका ट्रिपर कुदाउने गरिएकाले दुर्घटना बढेको देखिन्छ। ग्राउन्ड क्लियरेन्स बढी भएका कारण ट्रिपर चालकले दायाँ बायाँ वा अगाडि 2 मिटरसम्म नदेख्ने भएकाले पनि बढी दुर्घटना हुने गरेको छ। त्यस्तै उचित प्रशिक्षण नपाएका, ट्राफिक नियम नमान्ने ट्रिपर चालक, भारी सवारीको गति कति हुने भन्ने मापदण्डको अभावले पनि दुर्घटना बढिरहेको छ। नेपालमा मुख्य सहरका व्यस्त सडकमा दैनिक करिब 8000 ट्रिपर दिउँसो कुद्ने गरेको तथ्याङ्क छ। ट्रिपरका कारण अत्याधिक दुर्घटना बढेपछि 2075 सालको असार 27 गते गृह मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 सहरमा दिउँसो ट्रिपर चलाउन नपाउने नियम बनाएको थियो। राति 8 बजेपछि मात्रै त्यहाँका सडकमा ट्रिपर कुद्न पाउने भनिए पनि बिहान चाहिँ कति बजेसम्म कुदाउन पाउने भनेर निर्धारण गरिएको थिएन। यस्तै प्रदेश 1 को हकमा कुरा गर्ने हो भने प्रदेश 1 मा पनि ट्रिपरलाई टाइम कार्ड लगाइएको थियो। त्यो सँगै अन्य नियमहरू पनि बनाइयो, तर 2-4 दिनमै ती नियमहरू पोलेरै खाइयो। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी ट्रिपरको आतंकका बारेमा चर्चा गरिरहेका छौँ। सडकमा ट्रिपर र ट्र्याक्टरको ज्यादतीको विषयमा जानकार नहुने को नै पो होला र? एक त क्षमताभन्दा बढी कसैले पनि सवारी साधनमा केही पनि बोक्न नपाउनु पर्ने हो, तर यहाँ खुलेआम रूपमा यस्तो नियमको धज्जी उडाइरहँदा नियमनको जिम्मा पाएकाहरू चाहिँ मुख दर्शक बनेर सडकबाट हेरिराखेका हुन्छन्। नियम कानुन निर्दोलाई मात्रै लाग्ने हो कि सबैलाई लाग्छ? यो प्रश्न उब्जिएको छ। ट्रिपरमा डाला माथिसम्म बालुवा ढुङ्गा हालेर नछोपी ल्याउँदा हावाहुरीले उडाएर पैदल यात्रीदेखि लिएर अन्य सवारी साधन कुदाउनेलाई समेत कति समस्या हुन्छ भन्ने कुरा भोग्नेलाई मजाले थाहा छ। यसबाट हुन सक्ने सम्भावित दुर्घटना र जोखिम रोक्नका लागि स्थानीय प्रशासन, ट्राफिक तथा सरोकारवाला निकायहरू किन मौन छन्? यो रहस्यमय छैन र? दाल में कुछ काला है। थप प्रसङ्ग यो रिपोर्टमा। काम कुरो एकातिर, नियम जति गफतिर। दर्शकवृन्द, ट्राफिक प्रहरीको एउटा नारा छ नि, छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने। एकपटक यो सुन्नुस् त। छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। तर यो अहिलेका ट्रिपर र ट्र्याक्टरका चालकहरूले सुनेका छैनन् होला, किनभने उनीहरूले सडकमा ट्रिपर र ट्र्याक्टर हुर्काएको देख्दा यस्तै लाग्छ। निर्माण सामग्री ओसार्ने ट्रिपरहरू खेप पिच्छे पैसा बटुल्ने उछिन पाछिनमा लागेपछि बढी दुर्घटना गराउने र ज्यान लिने खतरनाक सवारी बनेका छन्। यातायात व्यवस्था विभागले 6 चक्के ट्रिपर ठुलोका लागि 7.5 र 10 चक्के ट्रिपरका लागि 12 घनमिटर आयतन भएको ढाला राख्न पाउने मापदण्ड कायम गरेको छ। तर ट्रिपर सञ्चालकले मापदण्ड भन्दा बढी आयतनको ढाला थपेर ट्रिपर सञ्चालन गर्दै आएका छन्। 6 चक्केमा 9 घनमिटर र 10 चक्के ट्रिपरमा 17 घनमिटरसम्मको ढाला थपेर सञ्चालन गर्दै आएको देखिन्छ। तर यसको अनुगमन चाहिँ खोइ।
ट्रिपर र ट्र्याक्टरले ब्लू बुकमा उल्लेख गरेको भन्दा बढी क्षमताको रोडा ढुङ्गा लोड गर्नका लागि ट्रिपरको बडीको चारैतर्फ कम्तीमा पनि 2-2 फिट गाँसेर प्रचलित यातायात व्यवस्था र ट्राफिक ऐन नियम कानुन उल्लङ्घन गरी ट्रिपर सञ्चालन गरेको पनि देखिन्छ। यसमा सरोकारवाला निकायहरूको ध्यान त गएको छैन नै, अनि अर्कोतिर ट्रिपरका लागि विभिन्न नियम कानुन निर्माण पनि गरिएको छ, तर ती नियम कानुन कागज र गफमा मात्रै सीमित छन्। यही विषयमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक होमराज दाहाललाई हामीले ट्रिपरमा लगाइएको टाइम कार्ड के भयो भनी सोध्यौं, जहाँ उनको यो जवाफ हेर्नुस् त। हामीले 1 नम्बर प्रदेशभरि नै के गरेको छ भने विशेष गरेर राजमार्गमा चल्ने टिपरहरूलाई अफिसको टाइममा एउटा त्यो दुर्घटना न्यूनीकरण गर्ने हिसाबले पनि बिहानको 9:30 देखि 10:30 को एक टाइम र बेलुका 3:30 देखि 4:30 हामीले चल्नबाट रोकेका छ। यो चाहिँ टिपर व्यवसायीहरूसँगकै सहकार्यमा गरेको कुरा हो। उहाँहरू पनि यसमा कन्भिन्स हुनुहुन्छ र अहिले पनि यो प्रक्रियालाई हामीले गरिरहेका छौँ। अब यता कता कुनै त्यो टाइममा म फलान यति बाटो क्रस गरिहाल्छु भन्ने हिसाबले गरेका छन् भने नि हामीले जहाँ भेट्यो उसलाई त्यहीँ रोक्ने गरेको छ एक कुरा। अर्को कुरा टाइम कार्डका कुराहरू पनि छन्। टाइम कार्ड पनि हामीले लगाइरहेको छ र त्यो टाइम कार्ड सँगसँगै यो जुन बिहान र बेलुकाको टाइम छ नि 9:30 देखि 10:30 र बेलुकाको 3:30 देखि 4:30 को यो 1 घन्टाको टाइम चाहिँ एकदम प्रभावकारी छ र अझै पनि यसलाई न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर हामी सोच्दै पनि छौँ। ट्रिपर तथा ट्र्याक्टरको ज्यादती रोकिनुपर्छ। ट्रिपर र ट्र्याक्टर हरेक निर्माणसँग जोडिएका छन्, मानिसको दैनिकीसँग पनि सरोकार राख्छन्। यो चल्नु हुँदैन भन्ने कदापि होइन। भन्न खोजेको चाहिँ के हो भने सुरक्षित तवरले चल्नु पर्यो नि, अरूको सुरक्षाको विषयमा पनि ख्याल गर्नु पर्यो नि, नियम मान्नु पर्यो नि, क्षमताभन्दा बढी निर्माण सामग्री बोक्नु भएन नि, होइन र? र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himshikhar.tv.com.np लगइन गर्नुहोला। इटहरी सहकर्मी पारस सुवेदीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।